चर्चित सिंगिङ रियालिटी सो द भोइस अफ नेपाल सिजन 2 को लाइभ राउन्ड सँगै भोटिङ राउन्ड सुरु भएको छ। नकआउटबाट लाइभमा पुगेका 12 जना प्रतियोगीहरू लाइभ राउन्डमा भिडिरहेका छन्। यस वर्ष आफूलाई मनपर्ने प्रतियोगीलाई नेपाल भारतका साथै कतारबाट एसएमएस मार्फत र प्रभु पेको एप मार्फत विश्वभरबाट भोट गर्न सकिने भएको छ। यस भिडियो सिरिजको पहिलो भागमा लाइभ राउन्डको पहिलो एपिसोडमा कसले कस्तो गाए त्यस बारेमा चर्चा गर्दैछौँ। भोइस अफ नेपालका अन्य एपिसोडहरूबारे जान्न हाम्रा थप भिडियोहरू हेर्न सक्नुहुनेछ। लाइभ राउन्डको पहिलो एपिसोडमा टिम प्रमोद र टिम आस्थाका 6 जना प्रतियोगीहरूले प्रस्तुति दिएका थिए। पहिलो प्रस्तुति मोरङ्की मेचु धिमालले दिएकी थिइन्। सपना भई आँखामा बोलको गीतमा उनको प्रस्तुतिलाई 4 जना कोचले सकारात्मक प्रतिक्रिया दिएका थिए। मेचुको भोटिङ कोड 06 हो। उनी कोच प्रमोदको टिममा छिन्। दोस्रो प्रस्तुति बानेश्वर काठमाडौँका आरिफ रफले दिएका थिए। आरिफले रङ्गीन चरा बोलको गीत गाएका थिए। उनको सबै कोचले तारिफ गरेका थिए। उनको भोटिङ कोड 01 हो। उनी कोच आस्थाको टिममा छिन्। तेस्रो प्रस्तुतिमा झापाका बलबहादुर राजवंशीले मन छुने प्रस्तुति दिएका थिए। उनले प्रिय तिम्रो सम्झना बोलको गीत गाए। उनको प्रस्तुतिलाई सबै कोचले तारिफ गरेका थिए। उनको भोटिङ कोड 03 हो। उनी कोच प्रमोदको टिममा छन्। त्यस्तै चौथो प्रस्तुतिमा दार्जिलिङकी याङ्की योर्मोले प्रस्तुति दिएकी थिइन्। उनले केही मिठा बात गर बोलको गीत गाएकी थिइन्। फरक फ्युजन सहितको उनको प्रस्तुतिलाई 4 जना कोचहरूले तारिफ गरेका थिए। उनको भोटिङ कोड 12 हो। उनी कोच आस्थाको टिममा छिन्। पाँचौँ प्रस्तुतिमा बिर्तामोड झापाका राम लिम्बुले प्रस्तुति दिएका थिए। उनले अभिनय सहित सुन साईले बोलको गीत गाएका थिए। उनको प्रस्तुतिलाई कोच प्रमोद र आस्थाले स्ट्यान्डिङ अभिशन दिए। उनको फरक प्रस्तुतिलाई दर्शक तथा कोचहरूले समेत निकै तारिफ गरे। राम पहिलो एपिसोडको पर्फर्मर अफ द डे समेत हुन सफल भएका छन्। उनको भोटिङ कोड 08 हो। उनी कोच प्रमोदको टिममा छन्। लाइभ राउन्डको पहिलो एपिसोडको अन्तिम प्रस्तुति मकवानपुर घर भई हाल बालुवाटारमा बस्दै गरेकी शशिका राईले दिएकी थिइन्। उनले अजम्बरी लाउला पिरती बोलको गीत गाइन्। उनको भोटिङ कोड 11 हो। उनी कोच आस्थाको टिममा छिन्। यसरी लाइभ राउन्डको पहिलो एपिसोडमा मेचु धिमाल, आरिफ र बलबहादुर राजवंशी, याङ्की योल्मो, राम लिम्बु र शशिका राईले प्रस्तुति दिएका थिए। आदरणीय दर्शकवृन्द, यी प्रतियोगीहरूमध्ये तपाईँलाई कसको प्रस्तुति मन पर्यो? को बल्ला भोइस अफ नेपाल सिजन 2 को विजेता? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।